नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरूलाई समेट्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट। काठमाडौँ महानगरपालिका कार्यालयले सहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम सुरु गरेको छ। महानगर क्षेत्रलाई सफा, धुवा धुलो रहित र हरियाली कायम गरी सुन्दर सहर बनाउने उद्देश्य सहित सञ्चालित कार्यक्रमको शनिबार शुभारम्भ गरिएको हो। रत्न पार्क शान्ति वाटिकाबाट कार्यक्रमको औपचारिक सुरुवात गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर साक्यले सरकारवाला निकाय सबैको समन्वय र सहकार्यमा एकीकृत रूपमा सफाई अभियान थालिएको र यसले प्रभावकारी नतिजा ल्याउने विश्वास व्यक्त गर्नुभयो। सफाई अभियान हामीले सञ्चालन गरिरहेका थियौँ। कतिपय ठाउँमा काठमाडौँ महानगरले आफै गर्थ्यौँ, सडक विभागले आफै गर्छ, विभिन्न सम्बन्धित निकायहरूलाई पनि हामीले संयुक्त रूपमा यो प्रयासलाई अगाडि बढाउन आह्वान गरेका थियौँ। तर आज पहिलोपटक सडक विभाग र विशेष गरिकन नगरपालिका यस फोहोरसँग र सडकसँग सरोकार राख्ने निकायहरूसँगै बसेर यो अभियानलाई अझ तीव्रताका साथ र सशक्त ढङ्गले अगाडि बढाउने हामीले निर्णय गरेका छौँ। त्यो अभियानलाई सम्पूर्ण मिडिया कर्मीहरू विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्ने अपेक्षाका सहित यो कार्यक्रमको उद्घाटन भएको म घोषणा गर्छु। साप्ताहिक रूपमा सञ्चालन गरिने यो कार्यक्रम अन्तर्गत शनिबार रत्न पार्क, बाग बजार, दिल्ली बजार, मैती देवी, पुरानो बानेश्वर हुँदै सिनामङ्गलसम्मका सडक साथै सडक पेटीको सफाई गरिएको थियो। सफाईका क्रममा महानगरपालिका तथा सडक विभागका डोजर, जेट मेसिन, ब्रुमर, दमकल लगायतका साधनको प्रयोग समेत गरिएको थियो। सफाईमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित अन्य जनप्रतिनिधिहरू, महानगरका अधिकारीहरू, सार्वजनिक निकायका अधिकारीहरू, सुरक्षा निकायका प्रतिनिधिहरू तथा स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। महानगरपालिकाको नेतृत्व रहने गरी थालिएको यो अभियानमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय लगायतका सरकारवाला निकायको सहभागिता रहेको छ। काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको शिक्षा स्तर सुधारका लागि अभियान सुरु गरेको छ। महानगरीय शिक्षा रूपान्तरण अभियान अन्तर्गत महानगरपालिका शिक्षा विभागले शुक्रबार राजधानीमा सुधार सोच निर्माण गोष्ठीको आयोजना गर्यो। गोष्ठीलाई सम्बोधन गर्नुहुँदै महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले शैक्षिक संस्थाहरूको शैक्षिक अवस्था साथै शुल्क लगायतका विषयमा प्रभावकारी अनुगमन गरिनुपर्ने बताउनुभयो। स्वीकृति बिना पनि कति स्कुलहरू अहिले छ नि, मन्डेसरी स्कुलहरू भनिरहेका छ। त्यत्रो बच्चाहरूलाई स्कुलको हाम्रा अभिभावक र जाडो 10,000-20,000 कलब खाने बच्चाले अब काम गर्नै पर्यो। तर उसले आफ्नो बच्चा कहाँ राख्नु त भन्दाखेरि सुरक्षित ठाउँमा राख्दाखेरि एउटा मन्डेसरी स्कुलमा राखेको, त्यत्रो तलबहरू, त्यत्रो बच्चाहरूसँग पैसा लिइरहेको छ, त्यो कसरी, त्यो अनियमितता छ कि छैन, त्यसमा हामी अब अनुगमन गर्नु आवश्यकता देखेको छ। गोष्ठीमा महानगरका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाले सामुदायिक विद्यालयको शैक्षिक अवस्थासँगै समग्र शैक्षिक वातावरण सुधारका लागि अपनाउन सकिने उपायबारे प्रस्तुतिकरण गर्नुभयो। उता पनि संस्थागत विद्यालयहरू निजी क्षेत्रमा उहाँहरू लाग्नु भएको छ, तर 1,75,000 विद्यार्थी पढाउँदै हुन्छ। त्यसमध्ये यदि हामीले आधारभूत शिक्षालाई निशुल्क र अनिवार्य गर्ने भयौँ र सबै संस्थागत विद्यार्थीहरू सामुदायिक विद्यालयमा आए भने 91 विद्यालय थाम्छ कि थाम्दैन, त्यो कुराको लागि हामीले दीर्घकालीन सोच निर्माण गर्नुपर्ने आवश्यकता छ।
गोष्ठीमा महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 शनिबार एक दिवसीय निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। वडा कार्यालय तथा डायबिटिस थाइरोइड एन्ड हार्ट सेन्टर प्रालीद्वारा संयुक्त रूपमा सञ्चालित सो शिविरमा रक्त परीक्षण, मधुमेह, थाइराइड, आँखा सम्बन्धी रोगको परीक्षण, ईसीजी लगायतका सेवा प्रदान गरिएको थियो। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले आर्थिक वर्ष 2075-76 नीति तथा कार्यक्रममा स्वास्थ्य नीति अन्तर्गतका विभिन्न नीति मध्ये सामुदायिक स्वास्थ्य प्रवर्धन केन्द्रलाई विस्तार गर्दै निशुल्क स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्ने नीति समेत लिएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले आफूले गरेका काम कारवाहीका बारेमा वडावासीलाई जानकारी दिन सार्वजनिक सुनवाई गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 25 गरेको सार्वजनिक सुनवाई सम्बन्धी यो रिपोर्ट। शुक्रबार महानगरको वडा नम्बर 25 वडा अध्यक्ष निलकाजी साक्यले आर्थिक वर्ष 2074-75 तथा चालू आर्थिक वर्षको पहिलो चौमासिकमा वडा कार्यालय मार्फत सम्पन्न कामहरू वडावासीलाई जानकारी गराउनुभयो। यति मात्र होइन, वडा अध्यक्ष साक्यले पूर्वाधारका लागि खर्च गर्ने गरी केन्द्रबाट पठाएको रकम वडामा खर्च गर्ने ठाउँ नपाएर केन्द्रमै फिर्ता गएको भन्दै टोलमा योजना माग्न वडावासीलाई आह्वान समेत गर्नुभयो। हाम्रै चाहिँ तपाईँहरूले विश्वास दिएर पठाउनु भएका जनप्रतिनिधिहरूको पहलबाट आज हामीले यी सम्पूर्ण कामहरू गर्न सफल भएका छौँ। अन्तमा हामीले हाम्रो कार्य सम्पन्न भयो वा पूर्णता भयो भने होइन, यो कहिले पनि पूर्ण हुँदैन। यसको सङ्घर्षता, निरन्तरता, अविराम रूपमा अगाडि बढाउन हामी सबै सधैँ तत्पर रहनुपर्छ। सम्पन्न कामको सार्वजनिकरण र वडावासी संघको यो साक्षात्कार भने सार्वजनिक सुनवाईले जुराएको हो। शुक्रबार वडाको सभा हलमा आयोजित सार्वजनिक सुनवाईमा वडा मार्फत सम्पन्न कामको विवरण सुनेपछि वडावासीहरूले जनप्रतिनिधि समक्ष आफ्ना गुनासो तथा सल्लाह राखेका थिए। वडामा प्राप्त सम्पूर्ण बजेट परिचालन गरिनुपर्छ, साथै भावी कार्यक्रमबारे पनि प्रष्ट पारिनुपर्छ वडावासीको प्रतिक्रिया थियो। बजेट आयो, फिर्ता भयो, यहाँ आज यो कुरामा यो आज प्रतिवेदनमा कुनै पनि कुरा भयो, यति बजेट आएको, यति खर्च भयो र यति फिर्ता भयो भन्ने कुरा यहाँ प्रतिवेदनले बोलेको छैन। त्यही भएर पनि हामी उहाँहरू पनि विश्वस्त हुनलाई यस्तो कुरालाई पनि जानकारी गराउनु पर्दछ जस्तो लाग्छ। आजसम्म पनि यस वडाका विभिन्न माध्यमका विशेषज्ञहरू, पूर्व जनप्रतिनिधिहरू एवं अन्य पार्टीहरूसँग छलफल गरी कस्ता कार्य योजनाहरू गर्न सकिन्छ भनेर छलफल गर्नुहुन पनि म सुझाव दिन चाहन्छु। ओडामा प्राप्त बजेट किन खर्च हुन सकेन? ओडामा दर्ता भएका संघ संस्था कति छन्? तिनले के काम गर्छन्? ओडावासीको प्रश्न थियो। जुन काठमाडौँ महानगरपालिका अन्तर्गत 25 अन्तर्गत सङ्घ संस्थाहरू चाहिँ यहाँ दर्ता भएका के कति छन्? त्यो दर्ता भएका सङ्घ संस्थाहरूलाई चाहिँ के कसरी चाहिँ उनीहरूलाई चाहिँ समावेश गरेर उनीहरूको तर्फबाट चाहिँ कसरी चाहिँ काम लिएको छ त उनीहरूलाई कसरी चाहिँ काम लगाउन सकिन्छ, उनीहरूलाई चाहिँ चर्चाउन सकिन्छ, त्यो कुरामा पनि आज चाहिँ आबद्ध हुनु पर्यो। केही वडावासीले भने युवा लक्षित कार्यक्रम तथा सडक बत्तीका सम्बन्धमा जिज्ञासा राखे। हामी युवाको लागि कार्यक्रम खोज्छ सबभन्दा पहिलो कुरा भनेको अबको केही वर्षमा हुने भनेको युवा, अहिलेको युवाले पछि के कार्यक्रम गर्ने हुन्छ, अहिले युवाको लागि केही पनि मैले देखेको सबभन्दा पहिलो कुरा। तपाईँ आफू पनि हेर्न सक्नुहुन्छ, हेडा सिन चोकदेखि माङबाट चोकसम्म एउटा पनि भएको छ, बेलुका 7 बजे हड्यो न त्यो पाकेटमा बस्छ न चोर बस्छ केही पनि थाहा छैन। राम्ररी हेर्नु भयो भने हेडा सिन चोकदेखि माङबाट मात्रै बन्छ, बत्ती त त्यहाँ छँदैछ। वडा कार्यालय सानो भयो, आफ्नै वडा भवन बनाऊ, केही वडावासीको सल्लाह थियो। वडा भवन हाम्रो पहिला 28 हुँदाखेरि थियो, 28 हुँदाखेरि वडा भवन बनाउने कुरा आएको थियो र आइ पनि सकेको थियो। त्यो बिचमा
को मन मुताब भएर यो बजेट फिर्ता भयो त्यो सरकारको विषय भएन तर तपाईहरुले फेरि त्यो भवन निर्माणको लागि तपाईहरुले भटकाउनु हुन्छ भन्ने आशाका साथ यो माइक तपाईहरुलाई गुनासो तथा जिज्ञासालाई सम्बोधन गर्नुहुँदै ओडा अध्यक्ष साक्यले ओडावासीको साथ र सहयोग साथै प्राथमिकताका आधारमा योजनाहरू अघि बढाउने प्रतिक्रिया दिनुभयो। ओडा कार्यालय निर्माणका लागि प्रस्तावित भवनका सम्बन्धमा ओडावासीले उठाएको जिज्ञासामा उहाँले केन्द्रबाट कार्यादेश प्राप्त भएमा ओडावासीको साथ लिई तत्कालै सो भवन प्रयोगमा ल्याइने बताउनुभयो। कि सार्वजनिक जग्गा भन्ने बित्तिकैमा त्यो नेपाल सरकारको जग्गा हो, त्यो नेपाल सरकारको जग्गा हो भनेको मतलब नेपाल सरकारको अन्तर्गत काठमाडौँ महानगरपालिका पनि हो। त्यसकारण यो काठमाडौँ महानगरपालिकाको जुन यो 25 वडाको अवस्था नाजुक भएको हुनाले त्यो वडा त्यहाँ सार्नुपर्छ भन्ने थियो, तर उहाँहरू वडा सार्नुमा मन्जुर हुनुहुन्छ। तर उहाँहरूको आशय त्यति मात्रै हो कि के यो जनताले फर्काएको हुनाले जनताको दायित्वमा हुनुपर्छ र जनताको नाउँमा लालपूजा नै हुनुपर्छ भन्ने उहाँहरूको सोच रहेछ। गत आर्थिक वर्ष तथा चालू आर्थिक वर्षमा ओडा मार्फत विभिन्न स्थानमा मेन होल ड्रेन, ढल मर्मत, सडक बत्ती जडान, बाटो मर्मत, ओडा सरसफाई, पाटी पौवा सत्तल पुननिर्माण लगायतका कार्य गरिएका छन्। दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।